मित्र मित्र इथामिथा गर्न थाले। सजन कोही पुरानो साथी आफ्नो बाल्यकालको मित्र धेरै पछाडि भेटोस्, अतिशय बाल्यकालमा प्रेम भएको व्यक्ति, त्यतिखेर सजन अरू पछिका कुरा हुँदैन। फल्लो ठाउँमा खेल्न गएको बिर्सिस् तैँले? त्यहाँ गएर हामी कसरी छमछम नाचेका थियौँ, त्यहाँ गएर हामीले डन्डी बिउ कसरी कति मजाले खेलेका थियौँ, त्यो गुच्चा खेल्दा दुईटा गुच्चा तैँले चोर्दा मैले एक चड्कन दिएको बिर्सिस्? अब त यिनीहरू बाल्यकालका कुरा गर्न थाले। यतिखेर भगवान श्रीकृष्णले पहिले सोध्नुभयो, अपि ब्रह्मन् गुरुकुलात् भवता लब्ध दक्षिणात् समावृतेन धर्मज्ञ भार्योडा सदृशी नभा। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे ब्राह्मण देवता, तपाईँ त त्यतिखेर अत्यन्तै ज्ञानी व्यक्ति, पढे लेखेको व्यक्ति, घरमा गएर गृहस्थ आश्रममा प्रवेश गर्ने त्यति चर्चा गर्नुहुन्न थियो। विद्यार्थी अवस्थामा के विवाह गर्नुभयो? सुदामाले भने गरे मित्र, विवाह गरे। अनि के हो त भाउजूको नाम के हो? सुशीला। शील स्वभाव कस्तो छ? नाम जस्तो त्यस्तै सुन्दर शील स्वभाव भएका व्यक्तिको नाम हो सुशीला। नाम अनुसारको शील स्वभाव। यति सोध्नुभयो। अनि विवाह गर्दाखेरि मित्रको याद आएन? यसो मित्रलाई सम्झिने गर्ने कुरा आएन? रेला ठट्टा हुन थाले। सुदामाजी केही एक शब्द पनि बोल्न सक्नु भएन। यस पछाडि सज्जन भगवान श्रीकृष्णले सारा वृत्तान्तहरू सोध्दै जानुभयो। बाल्यकालको हामी गुरु शान्तिपनी गुरु कहाँ बसेको कुरा बिर्सनुभयो? छैन छैन, कन्हैया मैले केही भुलेकै छैन, सबै मेरा ताजै छ। अनि हामी एक दिन जङ्गलमा समिधा र कुश लिन गएको कुरा, गौचारण गर्न बलरामजी, म अनि तपाईँ तीनजना जङ्गलमा गएका थियौँ। यो गरिबीको कारण खुलाउनका लागि भगवान अब कोट्याउन लाग्नुभयो। सज्जन, यो गरिबीको एउटा कारण थियो। जङ्गलमा यिनी तीनजना बलराम, श्रीकृष्ण र सुदामा गौचारणका लागि निस्किएका थिए। शान्तिपनी गुरुआमाले अलिकति चना भुटेर भोक लाग्दा खानका लागि सुदामाका हातमा राखिदिएकी थिए। यिनीहरू जङ्गलमा गए। एउटा शिप्रा नाम गरिएको नदी थियो। यो नदीदेखि पारी भगवान श्रीकृष्ण र सुदामा कुश र समिधा लिन गए। वारिपट्टि बलरामजी गाईको संरक्षण गर्दै धनुष बाण लिएर बसे। मध्याह्न बेलुका लगभग 2 बज्न लाग्दै थियो। विशाल झन्झावात, हावा हुण्डरी आयो। शिशिर ऋतु, असिना पानी वर्षा। शिप्रा नदीमा विशाल भेलवाडी आयो। गाईहरू दौडिँदै दौडिँदै सबै आश्रमतिर दौडिए। बलरामजी गाईको संरक्षण गर्दै दौडिँदै आफू पनि आश्रममा आउनुभयो। अब यिनीहरू भगवान श्रीकृष्ण र बलराम फिरेर आउने उपाय भएन। एउटा विशाल सिमलका वृक्षका फेदमा आश्रय लिएर बसे। कैयौं जङ्गली जनावरहरू त्यहाँ आश्रय लिएका थिए। भएका कारणले कसैलाई केही गरेन। रात्रि भयो, यही सुत्नु पर्ने बाध्यता भयो। आज असिना पानी चिसो, दुवैजना कोङ्ली परेर शिर र घुँडा जोडाएर मध्यरातमा सुते, एक-एकतिर फर्किएर। राति भयो। सुदामा बिस्तारै यी चना झिकेर कुटकुट खान थाले। दाँत कुटुङ कुटुङ सुनिन थाल्यो। भगवान श्रीकृष्णले यसो कोट्याउनु भयो, सुदामाजी साह्रै भोक लाग्यो, निन्द्रा पनि परेन। सुदामाले भन्नुभयो, कन्हैया मलाई पनि त्यही पीडा छ। फेरि एकछिनमा कटकट बन्न थाल्यो। फेरि कोट्याएर भन्नुभयो, सुदामाजी केही छ कि तपाईँसँग खानेकुरा? सुदामाले फेरि पनि भने, कन्हैया केही पनि छैन। अनि के हो त यो कुटुङ कुटुङ आवाज आएको? सुदामाजी यतिखेर भन्नुहुन्छ, कन्हैया जाडाले किटकिट दाँत चबाएको सुन्दो रहेछस्, त चाहिँ लोभले कराउँदो रहेछस्, मेरो दुर्दशा छ। यसले उनको भाग दिएन। सजन, संसारमा अर्काको भाग लुटेर खानेवाला व्यक्ति या त कुष्ठरोगी हुन्छ या त गरिब हुन्छ, अत्यन्तै गरिब। भगवानले यसो विचार गर्नुभयो, कर्मको फल त दिनु पर्यो, मित्रै भए पनि। कर्म आफूले जे कर्म गरेको छ त्यसको फल फलेरै छोड्छ। के गरौँ, रोगी बनाऊ या गरिब बनाऊ? भगवानले आफै विचार गर्नुभयो। संसारमा सज्जन, गरिब जति गरिब भइयोस् तर रोगी नभइयोस्। सम्पत्ति धेरै सम्पत्ति छ, 10 वटा घर छन् ठुल्ठुला, भाडा उड्छ 10-12 लाख ठाउँ ठाउँमा। प्यारालाइज भयो, 5 तले घरको सिरानमा सुतेको छ, उठ्न पनि सक्दैन। रियाल यताबाट बगेको छ, झिङ्गा भनी भनिकेको छ, दिशा पिसाब एकै ठाउँमा। सम्पत्ति ठुलो कि निरोगता ठुलो? भगवानले विचार गर्नुभयो, रोगी बन्नुभन्दा बरु व्यक्ति निरोगी होस्, सम्पत्ति केही नहोस्। पाखुरा बजारेर आनन्द जे खायो त्यही हजम हुन्छ, पच्छ। संसार रमाइलो, रोग नहुन्छ। त्यसले गर्दा मेरा मित्रलाई रोगी बनाउनु भन्दा निर्धन बनाउँछु।
त्यही भएर भगवानले यिनलाई निर्धन बनाउनु भएको थियो। यहाँसम्म सम्झिएर सम्झिँदै सुदामाजी त्यो वृक्षका फेदमा सुतेको थाहा छ सम्म सम्झाउनु भयो। यो गरिबीको कारण बताउनका लागि सारा कुरा सुदामालाई थाहा भयो। कन्हैया अब यो सबै कुरा छोड्दे, मैले सबै कुरा बुझेको छु, सबै मलाई थाहा छ। मुखामुख गरे कसैले यो उद्घाटन गरेर नि यो कारण उनले पनि कारण बुझे, भगवानले पनि कारणबोध गराउनु भयो। अब यस पछाडि सुदामाजीको सोध्ने समय आयो। कन्हैया तैँले त सबै थोक सोधिस्, मैले केही पनि सोधेको छैन, अनि तैँले विवाह गरिस्। भगवान श्रीकृष्णले भन्नुभयो राम राम राम, अहिलेसम्म विवाह कसै कुनै देवीहरूले ढोगेकै रहेनछन् तपाईँलाई। मैले त मित्र आएको उपलक्ष्यमा प्रसन्नताको कारणले गर्दा सबैलाई चिनाउन पनि भुलेछु। हे रुक्मिणी, सत्यभामा, जाम्बवती, मित्रविन्दा, लक्ष्मणा सबै आओ, सबै आएर यी ब्राह्मण देवतालाई ढोगाऊ। अब त अगाडि रुक्मिणी ऐन यसो छक्क परे, एकैचोटि फरर नाम 10-12 नाम सुन्ने बित्तिकै सुदामा आश्चर्यचकित भए र यस पछाडि यसो कोट्याएर भने, चरणमा चरण दबाउँदै भगवान बस्नु भएको छ, यसो कोट्याएर भने सुदामा ए कृष्ण यी सबै तिम्रै पत्नी हुन्। कानमा खुस्रो के भने, बाल सखासँग कुनै कुरा पनि गोपनीय रहँदैन, तर नयाँ आएका व्यक्तिहरूसँग त अप्ठ्यारो हुन्छ। खुस्रोकै कानमा भने कन्हैया यी तेरा सबै पत्नीहरू हुन्। यतिखेर यी भगवान श्रीकृष्ण भन्नुहुन्छ तपाईँ अहिले आशीर्वाद दिनुहोस्, भरे कुरा गरौँ। यसो हेर्दा त यहाँदेखि 16,108 को पंक्ति विशाल नाम लागेको छ। एकजना आएर ढोक्सिन् यसो, अनि यत्रो यी सबै आफै कति छन् पहिले सुनाइदिए कानमा। भगवान भन्नुहुन्छ आफै गणना गर्नुहोस् ब्राह्मण देवता। सुदामाजीले एकातिर उम्लाको भेदमा राखे हात, अर्कोतिर आशीर्वाद दिन थाले, सौभाग्यवती भव, पुत्रवती भव, पतिप्रिया भव। 3 पल्ट हातमा आशीर्वाद दिनै पर्यो। त्यसपछि रुक्मिणी गइन्, जाम्बवती आइन्, फेरि सत्यवती, भाग्यवती भव, सौभाग्यवती भव। आशीर्वाद दिँदै रहे, गन्दै गणना गर्दै गए, हात पनि भरियो। हात गलेर थामी नसक्नु भयो, सबै शिथिल भएको हात, सबै शरीरमा ऊर्जा नभएको हात। यस पछाडि सुदामाले यसो कोट्याएर भने कन्हैया यी सबै देखिएका लस्करलाई आशीर्वाद दिएर म सक्दिनँ, यति आशीर्वाद दिँदा त मेरै नाम रत्य होला। भगवानले भन्नुभयो त्यसो भए अब म एकपल्ट ढोक्छु, मलाई नि आशीर्वाद दिनु। तर एकपल्ट सुनाइदिए कति हो? यतिखेर भगवानले भन्नुभयो 16,108 मात्रै छन् सुदामाजी। सुदामाजी त खित्का छोडेर हाँस्न थाल्नुभयो। सुदामालाई भगवानले नमन गर्नुभयो, एक मुष्ट आशीर्वाद दिनुभयो। सुदामाजीले देवी हो जाओ, अब सबै नमस्कार गर्दै जाओ। अब सबै नमस्कार गर्दै देवीहरू निस्किए। सुदामाको राम्रो पालो आयो। सुदामाले भने तपाईँले मलाई एउटा विवाहमा मित्र पर्खिनु सम्झिनुहोस् भनेर अघि कति अप्ठ्यारो पार्नु। यत्रो 16,108 विवाह गर्दा एक पटक पनि मित्रको याद आएन कन्हैया? भगवान श्रीकृष्ण आश्चर्यचकित हुनुभयो। अब सुनाउन थाल्नुभयो विवाह, मेरो विवाह त्यसरी योजनाबद्ध तरिकाले विवाह भएको भए पनि निमन्त्रणा गर्नु, कसैलाई बोलाउन भएन सुदामाजी। विवाह त 1 महिना अगाडि निदोहोस्, त्यस पछाडि आफ्ना को इष्टमित्र छन्, सम्झिने व्यक्तिहरू को छन्, अनि पो बोलाउँदा सबै बोलाउन भए। म त यसो भीष्मक राजा कहाँ आज विवाह हेर्न गएँ, भोलिपल्ट रुक्मिणी लिएर आउनु पर्यो। त्यहाँनिर नल्याई रुक्मिणीको प्राण जाने भयो। त्यही विवाह भयो। मणि लिनका लागि गए जाम्बवन कहाँ, त्यहीँबाट जाम्बवती ल्याउनु पर्यो, कहिले निमन्त्रणा गर्नु। त्यहाँबाट कालिन्दी घुम्नका लागि जमुनाका तटमा गएको एउटी कालिन्दी मेरो तपस्या गर्दिरहेछिन्, तिनलाई लिएर आउनु पर्यो। कहाँ युद्ध गर्न गए भौमासुर कहाँ, त्यहाँ 16,100 देवीहरू बन्दी बनाएका थिए, तिनीहरू सबै विवाह भई। भगवानले सारा विवाहको प्रकरण सुनाउनु भयो। भगवान यस पछाडि भन्नुहुन्छ सुदामाजी अनि त्यसो भए भाउजू त सबै शील स्वभाव सम्पन्न, केही त पठाइदिनु भयो होला मेरो लागि, पक्कै केही त ल्याउनु भएको छ। सुदामाले यसो हेरे, मित्रलाई एक्लै भएको बेला दिँदा त ठिकै हो, सेवकहरू यति सुन्दर वस्त्रसँग सजिएका छन्, सारा मणिमाणिक्यले बनेको महल छ, कसरी यो धोत्रो कपडामा बेरेको कनिकाको पोको जिकेर दियो? सुदामाजीलाई सङ्कोच भयो। यस पछाडि भगवान भन्नुहुन्छ केही पठाउनु भयो? भाउजूले के पठाउनु भयो? सुदामा यो टार्नका लागि भन्छन् कन्हैया यो कुन मणिद्वारा बनेको स्तम्भ हो? भगवान भन्नुहुन्छ यो मरकत नाम गरेको मणि हो सुदामाजी। फेरि केही त छ होला, पक्कै हुनुपर्छ। सुदामाजी भन्नुहुन्छ होइन, यो परको पक्षीको नाम के हो? मयूर नाचिरहेको छ, मयूर। वृक्षहरू सोध्न थाल्नुभयो, कति गरेर टार्न खोज्नुभयो।
सुदामाले आफ्नो काखीबाट एउटा देब्रे हात माथि छ, काखीमा पोको च्यापेको छ। यतिखेर भगवानले सुदामालाई एकपल्ट आफ्नो स्वरूप सम्झाउनु। तपाईले मलाई भुल्नुभयो कि क्या हो सुदामाजी? पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृत मस्नामि प्रयतात्मना। सुदामाजी, मलाई त कसैले एउटा पत्ता, एउटा पुष्प, एक चम्ची जल, एउटा फल भक्ति भावपूर्ण अर्पण गर्यो भने म प्रसन्न हुन्छु। मेरो स्वरूप बिर्सिनु भयो तपाईले? सुदामाजी भन्नुहुन्छ छैन कन्हैया, छैन, बिल्कुल बिर्सेको छैन। यतिखेर भगवान चरण सेवा गर्दै हुनुहुन्थ्यो। सुदामाजी एउटा कुरा सोधौँ? सुदामाले भने सोध सोध कन्हैया सोध। यतिखेर भगवान भन्नुहुन्छ त्यसो भए यो माथिको हात तपाईँको अघिदेखि तल झर्दैन नि, के हो कारण? देब्रे हात त झर्दैन। यतिखेर सुदामाजी भन्नुहुन्छ यो हात ठोकिएको छ कन्हैया, यो ठोकिएकोले गर्दा तल झार्नै भएको छैन। भगवानले भन्नुभयो म चरणको सेवा गर्दैछु, ठोकिएको रहेछ हात, अब हातको पनि उपचार नगरी भएन। मेरासँग आएका मेरा मित्रको हात दुखिरहेको छ, म जडको सेवा गर्दैछु। सुदामाजी होइन होइन, यो छुनु हुँदैन। पछाडि फुर्को निस्किएको थियो। भगवानले एकैचोटि जोडसँगले फुर्को थुत्नुभयो। थुत्ने साथ यो कनिकाको पोको भगवानका हातमा आयो। भक्तवत्सल भगवानको स्वयं जहर किमिदमिति पृथुक तण्डुला। यो पृथुक तण्डुला स्वयं जहर आफै खस्नुभयो। यसो पोको खोलेर हेर्नुहुन्छ, हेर्दा यी सुशीला साह्रै विदुषी थिइन्। यिनलाई थाहा थियो मेरा पतिले केही पनि माग्दैन, हाम्रो घरको वेदना कुनै पनि उद्घाटन गर्दैनन्। एउटा सानो कागजमा लेखेकी थिइन् यिनले। भगवानले यसो कागज उठाएर पढ्नुहुन्छ, के लेखेकी थिइन्? एक मासे भवे नित्यम एकादशी व्रतद्वयम सदने मेतु श्रीकृष्ण नित्यम एकादशी व्रतम। इनले यति चतुर तरिकाले लेखेकी थिइन्। हे भगवान, तपाईले तपाईका भक्तहरूलाई कृपा गर्नका लागि महिनामा 2टा एकादशी व्रत दिनु। त्यहाँ उपासना गर्छन्, सबै खुसी रहन्छन्, त्यस दिन भोकै निराहार रहन्छन्। तर तपाईका भक्त यी सुदामा कति प्यारा भक्त, दुनियाँमा कोही नभएको भक्त, त्यस्तो भक्त जसका लागि महिनामा पूर्ण नित्यम एकादशी व्रतम 30 दिनको एकादशीको निराहार व्रत दिनुभयो। व्यङ्ग्यात्मक तरिकाले लेखिएको यो पत्र पढ्ने साथ भगवानका आँखा सरस भए। भगवान यतिखेर आँखा भरि आँसु बनाएर लामो श्वास फेर्दै फेर्दै यिनलाई अन्तर हृदयबाट आशीर्वाद दिन्छन्। देवी सासिके त्वं चिन्तां मुञ्चत परम अद्यारभ्य तु ते वेस्मे नित्यं हि द्वादशी सुखम। मनमनी भन्नुहुन्छ आजसम्म तिमीलाई एकादशी व्रत 330 दिन मिल्यो देवी। जसरी मेरा भक्तहरू द्वादशीको दिन एकादशी व्रत लिएर सबै ब्राह्मण भोजन ब्राह्मण बोलायो, मिठो मसिनो बनायो, दीन दुखीहरूलाई निमन्त्रणा गर्यो अनि दान पुण्य गरेर बडी मस्तीका साथ उत्सव मनाउँछन्, आजदेखि तिम्रो घरमा सदैव एकादशी पनि यही उत्सव मनिनेछ। सबै खाने चिज भएपछि, निराहार नभएपछि एकादशी पनि उत्सव भयो। तिम्रोमा जहिले द्वादशीको उत्सव मनिनेछ। भगवानले यो आशीर्वाद दिनुभयो। यस पछाडि एक मुठी कनिका लिएर अनेन मुष्टिना त्रिलोकी तृप्यताम, यो मुठीले तिनी लोक तृप्त होस् भनेर मुखमा लगाउनु भयो। सज्जन यो लिएर अर्को मुठी पनि लिन खोज्दै हुनुहुन्थ्यो। रुक्मणीले हातमा पक्रिन्, प्रभु तपाईँ के मित्रलाई यति दिएर पुगेन, यानि कि 3 लोकको ऐश्वर्य दिएर पुगेन कि आफूलाई पनि बन्दी बनाउने? साक्षात लक्ष्मी रुक्मणी के मलाई पनि बन्दी बनाउनुहुन्छ यसको अर्थ थियो। हामी यो बाँडेर नखानु। भगवानले एक मुठी सबैलाई छोड्दिनु भयो। अब सज्जन यता मित्रका साथमा इथामिथा गर्दै केही दिन बस्नुभयो। अब हिँड्ने समय भयो। सुदामाले बिदा मागे। मित्र जति बसे पनि आफ्नो घर त जानै पर्छ, जहाँ बसे पनि। त्यसले गर्दा मित्र मलाई आज बिदा दिनुहोस्। भगवानले 1 दिन 2 दिन त बसौँ मित्र, धेरै दिन पछाडि भेट भएको। जसो तसो बसे। 2-4 दिन पछाडि अब सुदामाजी जाने भए। भगवान बिदा लिएर सबैसँग सद्भावका साथ बिदा लिएर धेरै टाढासम्म पुर्याउन
भगवान धेरै परसम्म पुर्याउन जानुभयो। मित्र मित्र दुवैजनाको छुट्टिने समय भयो। एकअर्कामा केही बोल्न चाहन्छन्, भगवानको पनि कुनै शब्द निस्किँदैन, सुदामाको पनि कुनै शब्द निस्किँदैन। यसो एकअर्कामा हेराहेर गर्छन्। अलिकति यात्रा अगाडि बढ्छ, भगवान फेरि अलिकति यता आउनुहुन्छ, दुईजना एकअर्कामा फेरि फर्किएर हेराहेर गर्छन्। आँखाभरि आँसु भएर यी दुवैजना यहाँबाट छुट्टिए। अब सज्जन अलि अगाडि बढ्दै बढ्दै जाँदा सुदामाजी अलिपुरतिर जाँदा हिजो अस्तिको वटवृक्ष आयो, त्यहीँ आएर बसेर यी सम्झिन थाले, हेर मेरा मित्र कति दयालु, मलाई केही पनि दिएनन्, सबै थोक दिए पनि सुशीलाका लागि केही दिएनन्। त्यत्रो भारी सभामा, त्यत्रो द्वारिकामा मेरो सम्मान, मेरो हाई हाई कति विशाल भयो। पक्कै भगवानले विचार गर्नुभयो, म गरीब व्यक्ति, वाहम दरिद्रो पापियन कृष्ण श्रीनिकेतन, कहाँको लक्ष्मीको धाम भगवान, कहाँको दरिद्र गरीब व्यक्तिमा मलाई भगवान कति विशाल सम्मान गर्नुभयो। पक्कै विचार गर्नुभयो, मलाई धेरै सम्पत्ति दियो भने सुदामाले मलाई भुल्ला भनेर केही सम्पत्तिको कुरै गर्नु भएन। सम्झिँदै थिए यही निदाए। फेरि बिउजिँदाखेरि सज्जन अर्को वटवृक्षको छेउमा यसो उभिएर हिँड्न खोज्दाखेरि त अर्को एउटा सुन्दर द्वार आयो। सुदामा यसो त्यो द्वार हेर्छन्, द्वारिकाको जस्तै द्वार छ। के लेखेको रहेछ यसो हेर्दा त सुदामा नगरी लेखेको छ। अस्तिको द्वारिका नगरी, यो सुदामा नगरी। गगलचुम्बी विशाल विशाल महलहरू छन्। सुदामाजीले यसो विचार गर्नुभयो, यो को रहेछ सुदामा? यसो हेर्दा वरिपरि परिवेश त आफ्नै घर कुटी भएको ठाउँ छ। कोही राजा आएछन् क्या र? राजाले आएर यहाँ राज्य राखे क्या र आफ्नो दरबार? मेरी सुशीलालाई कहाँ सारे होला? सोध्नु पर्यो। यसो गरेर द्वारपाललाई सोधे, भाइ यो कसको नगरी हो? यतिखेर यी भन्छन् यो सुदामाको नगरी हो। के यी सुदामा राजा हुन्? भित्र गएर यसो हेरे, यी सुदामा नाम गरेका राजा होइन? राजा होइन नि, त ब्राह्मण हो। यिनलाई शङ्का भयो, ब्राह्मण भन्ने बित्तिकै सुदामा ब्राह्मण? भित्र पसेर यसो हेरे, हेर्दाखेरि वैभवशाली विशाल महलहरू बनेका छन्। सुन्दर द्वारिकाको झझल्को मेटिने खालको भवन, सारा स्थान। फेरि बोलाएर सोधे, यी सुदामा ब्राह्मणसँग एकछिन भेट गर्न मिल्छ? यतिखेर यी द्वारपाल नम्र स्वरमा भन्छन्, ब्राह्मण देवता, यी सुदामा त भगवान श्रीकृष्णका साथी हो, त्यही भएर आफ्ना मित्रलाई भेट्नका लागि द्वारिका गएका छन्। यो सुन्ने साथ यिनलाई हर्षको पारावार रहेन। यो मेरो मित्रले दिएको यो सारा संसार रहेछ। म सम्झिँदै थिएँ केही दिएनन्, तर के दिएनन्, सबै थोक दिएछन्। आँखाभरि आँसु बनाएर भगवानकी मायालाई सम्झँदै बसिरहेका थिए। अट्टालीमा बसेकी सुशीलाले स्वामी आएको तल देखिन्। यो देख्ने साथ सुशीलाले एउटा सुनको थालीमा आरती सजाएर पतिदेवको स्वागतमा दौडिएर सखियरका साथमा दौडिएर आइन्। सज्जन थोरै समय जस्तो लागेको थियो भगवानसँग भेट भएको। वर्षौं बितिसकेछ, 1-2 वर्ष बितिसकेको अवस्था थियो। तल आएर यी सुशीला दौडिएर आएर पतिलाई यी आरती डुलाउन थाले। सुदामाले विचार गरे, यति सुन्दरी को हुन्? दायाँ बायाँ हेर्न थाले, कोही छ कि वरिपरि यिनको आरती घुमाउने वाला? यसो हेर्दा कोही पनि छैन। यी आश्चर्यचकित भएर डराइरहेका थिए। सुशीलाले यसो घुम्टो उगार्दा त आफ्नै सुशीला रहेछिन्। साह्रै प्रसन्न भए। सज्जन, हिजोको स्वरूप आजको स्वरूप परिवर्तन, किनकि स्वरूपलाई त वस्त्र, ढाँचा, शैली हरेक कुराले परिवर्तन गर्छ, आभूषण। अब सज्जन, सुदामा र सुशीला दुवैजना घरमा प्रवेश गरे र भगवानको उपासना गर्दै भएको धन दौलत सबै अर्काको हित र कल्याण, समाजको हित, दिन दुखीको हित र कल्याणमा प्रयोग गर्दै गर्दै आफ्नो जीवनलाई साधनामय जीवन व्यतीत गरे। यिनीहरू जहिले विचार गर्थे, वास्तवमा भगवानको कृपा, आफूले एक चम्ची जल अर्पण गर्यो, भगवान प्रसन्न हुने साथ विपुलित सम्पदा सम्पन्न बनाइदिनुहुन्छ। भगवानको दया कति विशाल छ। यो दयाको जहिले बखान गर्दै गर्दै यिनीहरू रहन्थे। पछि यिनीहरू दुवैजनाले ब्रह्म तत्त्वलाई प्राप्त गरे। भक्तवत्सल भगवानको सुदामाको कनिकामा खुसी हुने तिमी, खुसी हुने तिमी।
घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले लौ कृष्ण लट्ट पार्यो मुरलीको त्यो धुनले लौ कृष्ण लट्ट पार्यो मुरलीको त्यो धुनले घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले लौ कृष्ण लट्ट पार्यो मुरलीको त्यो धुनले लौ कृष्ण लट्ट पार्यो मुरलीको त्यो धुनले नाच्छौ जब गोपिनीका साथमा झमझम रमणीय वृन्दावन देखिन्छ रमझम नाच्छौ जब गोपिनीका साथमा झमझम रमणीय वृन्दावन देखिन्छ रमझम दैत्यहरूलाई नाश गर्ने भक्त रक्ष तिमी दैत्यहरूलाई नाश गर्ने भक्त रक्ष तिमी सुदामाको कनिकामा खुसी हुने तिमी सुदामाको कनिकामा खुसी हुने तिमी घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले लौ कृष्ण लट्ट पार्यो मुरलीको त्यो धुनले लौ कृष्ण लट्ट पार्यो मुरलीको त्यो धुनले गर्छु पुकारा है श्याम गर उधारा हेरिरहूँ झै लाग्ने हँसिलो मुहारा गर्छु पुकारा है श्याम गर उधारा हेरिरहूँ झै लाग्ने हँसिलो मुहारा मोहनी लगायो लाल सौम्य ओठले मोहनी लगायो लाल सौम्य ओठले हिस्सी परेका मुरलीधरका रूपले हिस्सी परेका मुरलीधरका रूपले प्रभुका रूपले घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले लौ कृष्ण लट्ट पार्यो मुरलीको त्यो धुनले लौ कृष्ण लट्ट पार्यो मुरलीको त्यो धुनले घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले लौ कृष्ण लट्ट पार्यो मुरलीको त्यो धुनले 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 तद ब्रह्मण्य देवस्य श्रुत्वा ब्रह्मण्यतां नरः लब्धभाव भगवती कर्मबन्धाद् विमुच्यते। सजन यो सुन्दर सुदामा चरित्र सकदेवजी मामुनि भन्नुहुन्छ यो सुदामा चरित्रको रहस्य विशेष रहस्य यो हो आफ्नो कर्तव्यमा कर्तव्यशील रहेको व्यक्ति संसारमा कहिले गरिब भइयो भनेर कहिले हरेस खानु हुँदैन सम्पत्ति धेरै भयो भनेर मातिनु पनि हुँदैन त्यो ईश्वर सजन त्यो ईश्वरले दिन चाह्यो भने कति दिन्छ कसैलाई थाहा हुँदैन लिन चाह्यो भने कतिखेर लियो त्यो पनि थाहा हुँदैन भगवानलाई
त्यसले गर्दा यो सुदामा चरित्रको रहस्य सहस्र शिरेखा पुरुष भगवानका हजारौं हात छन्, हजारौं शिर छन्। भगवान ईश्वरले लिन चाह्यो भने हजारौं हातले लिन चाह्यो भने दुई हातवालाले छिकेर थुनेर कहीँ संरक्षण गर्न सक्दैन र त्यो हजारौं हातवाला त्यो ईश्वरले दिन चाह्यो भने दुई हातले सम्हाल्न पनि सक्दैन। त्यसले गर्दा दुईटै अवस्थामा नभएको समयमा पनि धैर्यता र भएको बेलामा पनि आफ्नो शील स्वभावलाई नगुमाऊ र सम्पदाले व्यक्तिको मानवतालाई बाहिर निकालोस्। यसका लागि यो सुदामा चरित्र यो सुनाइएको हो। यसलाई कसैले सुन्यो र आत्मसात गर्यो भने त्यसले लब्ध भाव भगवती कर्मबन्धात् प्रमुच्यते, भगवानका चरणमा भक्ति भाव प्राप्त गरेर उत्तम गति प्राप्त गर्छ भन्ने फलश्रुतिका साथसाथमा सुदामा चरित्र पूर्ण हुन्छ। सजम आज हाम्रो 7वां दिन, ठीक अहिले मध्याह्नको समय भएको छ। मध्याह्न पछाडि श्रीमद् भागवत महापुराणको रहस्य एकादश स्कन्द समय अनुसार समयले भ्याए समान एकादश स्कन्दले दिन खोजेको मुक्ति, यथार्थता, वैष्णव धर्म, भागवत धर्म र आत्मसमर्पण ईश्वर